दिदस ब्लगलाई सब्सक्राइब गर्नुस्, बेल आइकनलाई दबाइदिनुस्। नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि। एउटा ट्रेजर सार्वजनिक भएको छ भर्खर, त्यो ट्रेजर हेरिसकेपछि कस्तो खालको मुभी हो, के हो भनेर एकदम झन् एक्साइटेड भयो। हतार हतार ट्रेलर हेरेँ, त्यसपछि मलाई एकदम आनन्द आयो। लगभग नेपालमा त्यसरी एनिमेटेड हामीले कम्प्युटर ग्राफिकबाट सिजी गरिसकेका चिज, सिजीबाट बनाएको डेभलप गरेका चिजहरूलाई मुभीमा उतारेर मुभी बनाएर लगभग छैन नै भनौँ नेपाली मुभी। यो मुभीमा लगभग त्यस्तै खालको कुराहरू, अब त्यो जुन ट्रेजरलाई चाहिँ त्यसरी सिजीको रूपमा प्रयोग गरेको छ, त्यस्तो त्यो एकदम आनन्द आयो। होइन, पहिलो नम्बर हामी त्यो फिल्मको नाम भन्छौँ, रोमियो र मुदा मुना, रोमियो एन्ड मुना। कस्तो होला त यो चलचित्र, के होला त, के अपेक्षा गर्न सकिन्छ यो मुभीबाट? अब 3 फेब्रुअरीमा रिलिज हुँदै रहेछ, अनि 23 फेब्रुअरीमा रिलिज हुँदै रहेछ यो मुभी। अब ट्रेजर सार्वजनिक भएको छैन, ट्रेलर मात्रै सार्वजनिक भएको छ, सरी टोक। अब ट्रेलर सार्वजनिक भएको छैन, ट्रेजर मात्रै सार्वजनिक भएको छ। पहिले नम्बर ट्रेजर हेरौँ होइन, त्यसपछि त्यो यो मुभीको बारेमा अझै धेरै कुरा गरौँला। लाइट स्यान्डविच खाने हो, अब यो बाँकी रहेको कुरो चाहिँ म ट्रेलर आएपछि ट्रेलर हेरिसकेपछि गर्छु होइन। यतिमै त्यस उहाँहरूलाई सानो एउटा इन्सिडेन्ट आफ्नुभएको छ, केटाले केटीलाई प्रपोज गर्छ, स्यान्डविच खाने हो भन्दाखेरि भन्छ केटीले होइन थप्पड खाने हो भन्दाखेरि मायाले त खाने हो नि, र केटाहरूले जुन फ्लड गर्ने तरिका छ ला भन्दा केटीले दिने, त्यो कुराहरूलाई लिएर बनाएको एकदम मजा आउने खालको ट्रेलर लाग्यो मलाई चाहिँ। मुना र मदन फिल्ममा 23 फेब्रुअरीमा आउँदैछ होइन। अब त्यस पछाडि फिल्म त हेर्न बाँकी छ, त्योभन्दा अगाडि हामी ट्रेलर पनि हेर्छौँ, ट्रेलर कहिले सार्वजनिक गर्नुहुन्छ उहाँहरूले, त्यस पछाडि ट्रेलर हेरेर त्यस पछाडि फिल्मको बारेमा अझै धेरै कुराहरू गरौँला। यतिजनाले मलाई हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हस् त।